केदारजी, तपाईँले जहिले पनि आफ्नो सङ्घर्षको कुराहरू बताउँदाखेरि नि एउटा सङ्घर्षबाट सफलतामा पुगेको पात्रको रूपमा तपाईँ नेपाली समाजमा हुनुहुन्छ, कुनै शङ्कै भएन। तपाईँले बताउँदा जहिले पनि पारिवारिक अवस्था कमजोर, समस्याले घेरेको, कहिले घर जल्ने, फेरि घर खेत बगाउने, फेरि घर जल्ने, आमाको देहान्तको कुरा, एक्लो बुवा बुवाले परिवार हेरिराखेको कुरा हामीलाई बताइराख्नु भएको हुन्थ्यो। अनि जहिले पनि समस्या समस्या समस्या, त्यसपछि काठमाडौँमा आएर अलिकति समस्या भोगेर अनि बल्ल कलाकारितामा लागेपछि सफल भएको प्रसङ्ग जहिले उल्लेख गर्नुहुन्छ। अनि तपाईँको बुवा मेरो दिमागमा जहिले आइपुग्नुहुन्छ क्या, उहाँसँग भेट त भएको छैन मेरो, तर जहिले आउनुहुन्छ, आफू 37 वर्षको हुँदाखेरि जसले आफ्नो श्रीमती गुमायो, तीन छोराछोरीको लालन पालन गर्नु पर्यो, घरखेत बगायो, घर जलायो, फेरि घर जलायो, बुवालाई तपाईँले त्यति मेन्सन गरेको देख्दिनँ, र गरे तापनि एउटा त्यो समस्याहरूभित्र परिराखेको जस्तो देख्छु क्या मैले। अहिले फर्केर हेर्दाखेरि बुवाप्रति कृतज्ञता, बुवाले गजब गर्नुभएको रहेछ, यस्तो केही लाग्दैन तपाईँलाई कहिले पनि? यस्तो भयो, मेरो चाहिँ के भयो भने, पहिले चाहिँ अब कसरी आयो, कहाँबाट आयो भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ मेरो बाल्यकाल चाहिँ यस्तो गाउँमा कि जहाँ बिजुली बत्ती थिएन, मोटर नै मैले 10-12 वर्षको उमेरमा देखेको, खाली खुट्टा गोठालो जाने होइन, चिप्ले किरा, झ्याउकिरी, लामखुट्टे यस्तोहरू मात्रै हुने क्या, गङ्गटाहरू त्यो सराउन्डिङमा अहिले सम्झिँदाखेरि क्या। अब अहिले मैले त्यसलाई फर्केर हेर्दाखेरि त त्यो एउटा मेरो एउटा विश्वविद्यालय रहेछ, र मेरो बुवा त एउटा हिरो हुनुहुँदो रहेछ मैले अहिले फर्केर हेर्दा। अब मैले यहाँ बसेर मैले अहिले सोच्ने हो भनेर म पनि बुवा भइसकेर मैले फर्केर हेर्दाखेरि त मेरो बुवा त एउटा अदम्य साहस बोकेको एउटा हिरो हुनुहुँदो रहेछ। जस्तै 20 सालमा घर आगलागि भयो, उहाँ 2 सालको, भनेपछि 18 वर्षको उमेर हुँदाखेरि घर आगलागि भयो। घर आगलागि भएपछि बुवा इन्डिया लाहोर जानुभयो होइन, फर्केर आउनुभयो। त्यसपछि तपाईँको 39 सालमा मेरो मम्मी बित्नुभयो होइन, 39 सालमा मम्मी बित्ने भएपछि बुवाले फेरि बिहा गर्नुभयो पछि। त्यसपछि 50 सालमा फेरि आगलागि भयो। त्यसपछि 51 सालमा खोलाले खेत बगायो। 51 सालमा नै बुवाको आँखा बन्द भयो, दुवै आँखा बन्द भयो, आँखै नदेख्ने हुनुभयो। यति धेरै वज्र, यति धेरै चोटका बावजुद पनि हामी 3 सन्तानलाई घिसार्दै घिसार्दै त्यहाँदेखि ल्याउन सक्ने, र तिमीहरूले पढ्नुपर्छ है, तिमीहरूले पढ्नुपर्छ, तिमीहरू घरमा बस्ने होइन, छोरा भनेको चाहिँ एकदम डुल्नुपर्छ, अन्डर खाएपछि मात्रै छोरा बन्छ भनेर सिकाउने मेरो बुवा त मेरो लागि त आदर्श हुनुहुन्छ। अहिले मैले म फर्केर हेर्दा त त्यति धेरै चोट त म सहन सक्दिनँ होला, त्यति धेरै मेरो आदर र मेरो सम्मान छ मेरो बुवाप्रति। त्यो परेको जति वज्रपात उहाँले सहिदिनु, उहाँले सहेर पनि हामीलाई यहाँसम्म ल्याउनु भयो नि त। अर्को पाटो त म यो ठाउँमा जन्मेँ, यस्तो भयो, मेरो सानैमा मम्मी बित्नु भयो, यो भयो, एउटा छुट्टै भयो त्यो, तर त्यसको बावजुद पनि बुवाले यहाँसम्म चाहिँ कसरी ल्याउनु भयो त भन्ने चाहिँ त्यो उल्लेखनीय नै बाँकी नै रह्यो त्यो। त्यस कारणले तपाईँले त्यो कहीँ सुन्न पाउनु भएन, कसैले यो प्रश्न सोधेको पनि थिएन, तपाईँले पहिलो व्यक्ति हो जसले सोध्नु भयो। अनि बुवालाई केही गरिदिन पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ रहन्छ मनमा? त्यो त सधैँभरि रहिरहन्छ, सधैँभरि रहिरहन्छ। र एउटा सानो कुरा नि भन्न चाहन्छु म तपाईँलाई, यो अचम्मको कुरा, आज तपाईँले यस्तो प्रश्न सोध्नुभयो, यहाँ भन्ने ठाउँ पऱ्यो क्या। पोहोरको योभन्दा अगाडिको बुवाको मुख हेर्ने दिनमा मैले एउटा पसलमा कोट किनेँ क्या, अनि कोट किन्न जाँदाखेरि मैले मिठाई किनेँ पहिला, त्यसपछि कोट किनेँ। बुवा चाहिँ हेटौँडामै बस्नुहुन्छ, अनि त्यो बेला चाहिँ काठमाडौँ आउनुभएको थियो, अनि मैले एउटा कोट किनेँ। कोट किनेपछि पसलले मलाई के भन्नुभयो भने, तपाईँको एक्चुअली मास्क खोल्नुहोस् त भन्नु भने, म मास्क लगाएर थिएँ, अनि किन भनेर सोधेँ। होइन, यो तपाईँको अनुहार हेर्न मन लाग्यो, किनभने यो बुवाको मुख हेर्ने दिनमा टोपी किन्छन्, गलबन्दी किन्छन्, तर कोट किन्ने मान्छे अहिलेसम्म आएको थिएन। ए, तपाईँ को कस्तो मान्छे रहेछ तपाईँ मलाई हेर्न मन लाग्यो भनेर ठट्टा गरेर उहाँले भन्नुभयो। मैले मुख चाहिँ खोलिनँ, तर मलाई भित्र यस्तो हान्यो त्यो कुराले। मेरो बुवाले चाहिँ मलाई शिरदेखि पाउसम्म सबै किनिदिनु भयो, पहिला सुरुवाल पनि किनिदिनु भयो होला, कट्टु पनि किनिदिनु भयो, गन्जी पनि किनिदिनु भयो, सबै किनिदिनु भयो। ए, अनि हामी चाहिँ त्यस्तो स्वार्थी रहेछौँ, बुवालाई
टोपी र इस्टकोट मात्र किन्ने रहेछौँ हामी जस्तो लाग्यो त्यस्तो महसुस भयो मलाई सायद त्यो धेरैजनाको कुरा जोडेर उहाँले मलाई सोध्नुभयो होला उहाँको अनुभव उहाँको अनुभव सायद यो सुनिरहनु भएको मान्छेहरूले पनि अब सोच्नुपर्ने अर्को वर्षदेखि अनि तपाईँको आँखामा आँसु देखिरहेको छु मैले इमोसनल हुनुभयो होला अब अहिले त फेरि तपाईँ आफू बुवा हो नि त एक छोरा एक छोरीको एक छोरा एक छोरीको बुवा हो भनेपछि अब हामीले कसरी हुर्कायौँ उनीहरूले हामीलाई कसरी हेर्छन् भन्ने कुरा त होइन मलाई जान्न मन लागेको कुरा के भने बुवाले जसरी तपाईँलाई 100 ठक्कर खाएपछि छोरा छोरा हुन्छ भनेको मान्छे मान्छे हुन्छ भन्न खोज्नु भएको के उहाँले होइन बलियो हुन्छ भन्न खोज्नु घरमा बसिरहेर हुँदैन होइन प्रकृतिको नियमै हो नि होइन बुवाको धारणा चाहिँ के थियो भने घरमा बसिरहनु हुँदैन भन्ने थियो त्यो भएर म 13 वर्षमै घर छोडेको हो कि 13 वर्षमा नै म ललितपुरमा भट्टे डाँडामा आएर छात्रावासमा बसेर पढेपछि म घर गएको भनेको 1 वर्ष 50 सालमा मात्रै हो त्यो घर आगलागी हुने वर्ष मात्रै त्यही त बुवाको त्यो शिक्षा नि सायद तपाईँको सबकन्सियसमा अहिलेसम्म पनि हुनसक्छ होइन अब तपाईँले छोरी र छोरा लाई यसरी नै के शिक्षा दिनुभएको छ होइन यही नै भन्छु मैले यही भन्नुहुन्छ यही ट्रान्सफर गर्नुहुन्छ विशेष गरी मैले छोराछोरीलाई चाहिँ के भनिराखेको हुन्छु भने तिमी कहिले पनि निदाउनु हुँदैन भन्छु मैले चाहिँ तिमी सुतेर निदाएको बेलामा तिम्रो प्रतिस्पर्धीले 2 अरू थप काम गरिसकेको हुन्छ यो कुरा चाहिँ तिमीले याद गर्नु तिमी यो नसोच कि आज अल्छी लाग्यो म 2 निन्द्रा सुत्छु भनेर सोच्नु भनेको तिमी धेरै पछाडि पर्नु हो फेरि यो कुरा माइक टाइसनले भन्नुहुन्थ्यो ए कहाँबाट लिक फेरि सब मेरै कन्सेप्ट चोरेर हिट भएको छ कस्तो हुन्छ भने जस्तो मेरो छोराछोरी त केदार प्रसाद घिमिरे होइन नि त त्यो गाउँमा गाई चराएर बाख्रा चराएर त्यो जुगा टिपेर आएको होइन नि त उनीहरू त काठमाडौँको सहरमा ललितपुरको बजारमै जन्मे उनीहरूलाई त दुःख सुख थाहा भएन त्यही भएर उनीहरूलाई भन्न जरुरी छ कि तिमीहरू निदाउनु भनेको अर्को तिमी जस्तै मान्छे कुनै अपर्च्युनिटीमा पुगिसकेको हुन्छ ओके अब 2 प्रश्न मेरो दिमागमा अझ पनि आइरहेछ एउटा चाहिँ अब यसको के भने यो 4.5 वर्ष जस्तो आसपास हामीले यो प्रोग्राम रेकर्ड गर्दाखेरि 4.5 वर्ष आसपास छ अब अर्को इलेक्सनको लागि भर्खरै 6 महिना आसपास बित्यो अब जसरी जुन त्यो दाइले खाल्डो खन्ने भन्नुभयो नि रवि लामिछानेको लागि वा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि तत्काललाई त सर्फेसमा केही नदेखिएला तर अब यदि उनीहरूलाई रोक्नु पर्यो वा घाइते पार्नु पर्यो भने त अर्को इलेक्सन केन्द्रित स्ट्राटेजी अहिलेबाट बन्नुपर्ने हुन्छ होइन भने त जनताको सेन्टिमेन्ट फेरि यसै गरी रहिदियो भने त झनै ठुलो छलाङ हान्दिने बेर लाउँदैन अब यसमा केही हुनसक्ने देख्नुहुन्छ दाइले यो होइन अहिले अहिलेको सन्दर्भमा पहिलो स्टेपमा सानो मिस्टेक भयो त्यहाँ त्यो रविले पनि सायद रियलाइज गरेकै छन् हतारिएर सट्ट सरकारमा नगा भए हुन्थ्यो भन्ने थियो एभरेज म पनि एउटा एभरेज नै कुरा गर्छु यो यो सन्दर्भमा गयो र गइसकेपछि जब आफ्नो केस चाहिँ सम्मानित अदालतबाट जुन निर्णय भएपछि आफ्नो सबै पदहरू पाएको पद गुमाउनु परिसकेपछि मेबी अलि केही ढिला भए पनि रियलाइजेसन पनि छ त्यहाँ होइन ए उहाँको त छ मैले भनेको उहाँ माथि चाहिँ यो यो अब अर्को इलेक्सन केन्द्रित फेरि खुट्टा तान्ने वा खाल्डो खन्ने जुन दाइले शब्द प्रयोग गरिराख्नु भएको छ त्यसको सम्भावना छ छ नयाँ शक्तिलाई माथि आउन नदिने नयाँ विचार नयाँ दृष्टिकोण नयाँ राजनीतिक सोचहरूलाई अगाडि आउन नदिने त निषेधको जुन राजनीति छ नि त्यो त्यो त हाम्रो एउटा संस्कारै हो नि नेपालमा हेल्थ पर्सपेक्टिभबाट हेर्ने हो भने स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने डाक्टर साहबसँग त फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ सबै कुराको यसले ल्याउन सक्ने परिणामहरू के हुन्छन् डाक्टर साहब अब यो चाहिँ यस्तो छ होइन अब हामीले अहिले भन्दाखेरि पनि त्यो झल्झल ती त्यो सिनहरू आउँछ क्या दिमागमा होइन एउटा सानो बालिकाले बालिकाले बच्चा पाउने प्रक्रिया हो नि त्यो त बालिका आफै बढ्दैछ बालिकाको अङ्ग प्रत्यङ्गहरू बढिरहेछ उसलाई पोषणको अभाव भइरहेछ यो किशोरी अवस्थामा चाहिँ धेरै पोषण चाहिन्छ विभिन्न खालको पोषणहरू चाहिन्छ ऊ आफैलाई त्यो पोषण चाहिँ को अभाव भइरहेको बेलामा ऊ गर्भवती भइन् भने अब जन्मिने बच्चा पनि के हुने भने कुपोषित जन्मिने हो होइन अनि उसको जुन बच्चा बस्ने भाग हो जसलाई हामी चाहिँ पाठेघर भन्छौँ त्यो पाठेघरै सानो हुन्छ
किनभने विकसित भइसकेकै भइसकेकै हुँदैन अनि त्यो सानो घरमा बसेको बच्चा त्यो आफै सानो हुने भयो ओहो होइन अनि त्यसपछि उसको न्युट्रियन्टहरू भने नि मैले विकास वृद्धि विकास हुनको लागि चाहिँ जुन चाहिँ पोषणको तत्त्वहरू चाहिने हो त्यो पोषणको तत्त्व त आमालाई पुगेको छैन अनि बच्चालाई कसरी पुग्छ होइन त्यो एउटा चाहिँ बच्चालाई पनि हुने समस्या भनौँ न त्यो भयो भने अब डेलिभरी हुने बेलामा उसको फ्लोर भन्छौँ हामीले पेल्भिक फ्लोर त विकासै भएको छैन जबरजस्ती डेलिभरी हुनु पऱ्यो घन्टौँसम्म दिनौँ दुई चार दिनै उसलाई चाहिँ व्यथा लाग्छ हेर्नुहोस् अनि त्यो उमेरमा किशोरी उमेरमा चाहिँ सकेसम्म अस्पतालमा आउन नपाए हुन्थ्यो उनलाई भयङ्कर लाज लाग्छ सकेसम्म यो चिज घरमा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ त्यसैले होम डेलिभरी हुने भयो इन्स्टिट्युसनल डेलिभरीहरू नहुन सक्ने भयो होममा घरमा डेलिभरी हुने भयो अनि लामो व्यथा लागेर चाहिँ डेलिभरी हुँदाखेरि के हुने भयो भने त्यो त बाहिर निस्किनु पऱ्यो नि अनि टाउकोबाटै निस्केको रहेछ भने पनि अब टाउको गएर के हुने भयो भने त्यो हाम्रो चाहिँ पाठेघरभन्दा मुनतिरपट्टि जुन योनिको मार्ग हुन्छ त्यो मार्गमा गएर टाउको अड्केर बस्छ ओहो लामो समयसम्म अनि त्यो अड्किँदाखेरि जो टाउकोले जहाँनिर प्रेसर गर्यो त्यो प्रेसर गरेको ठाउँमा त रगतको सप्लाई हुँदैन रक्त सञ्चार बन्द हुन्छ प्रेसर गरिराखेको ठाउँमा त्यो अब घन्टौँ घन्टौँसम्म चाहिँ रक्तको चाहिँ सञ्चार नभएपछि त्यहाँको मासु कुहिन्छ र डेलिभरी भयो डेलिभरी भइसके पछाडि पनि अब त्यो कुहिएको मासु त फेरि रिजेनरेट हुँदैन अनि त्यहाँनिर दुलो पर्छ हेर्नुहोस् योनि मार्ग पाठेघर ठ्याक्कै काट्ने बित्तिकै योनि मार्गबाट दुलो पर्न सक्छ अब अगाडिपट्टि दुलो पऱ्यो भने पिसाब घरबाट पिसाब आउने हुन्छ पिसाब घरसँग जोडिन्छ त्यो दुलो पछाडिपट्टि दुलो पऱ्यो भने चाहिँ त्यो दिशा आउने नलीसँग जोडिन्छ भनेपछि अब के हुने भयो भने बच्चा पाइसकेको महिला त्यो त्यति बेलै तुरुन्तै त उसले त्यो कुरा फिल गर्दैन तर केही वर्ष पछाडि अब उसको जतापट्टि दुलो परेको हो त्यहाँबाट उसको पिसाबपट्टि परेको भने पिसाब लिकेज भएको भए हुन्छ दिशापट्टि दुलो परेको भने दिशा लिकेज भएको भए हुन्छ अब्स्टेटिक फिस्चुला भन्छौँ हामी त्यसलाई त त्यो एउटा चाहिँ कन्डिसन हुन्छ त्यो उसले भन्न पनि सक्दैन अभिव्यक्त गर्न पनि सक्दैन अनि ऊ जहाँ गयो त्यहाँ उसको पिसाब त चुइरहेको हुन्छ अथवा दिशा त चुइरहेको हुन्छ योनि मार्गबाट आइराखेको हुन्छ ऊ दुर्गन्धित हुन्छ ऊ सँगसँगै झिङ्गा घुमिराखेको हुन्छ होइन कुनै सार्वजनिक ठाउँमा ऊ जान सक्दैन अनि कोहीसँग ऊ आफ्नो कुरा अभिव्यक्त गर्न सक्दैन उसलाई मानसिक समस्या हुन्छ डाक्टर साहब यो भइराखेको रियल समस्या हो अहिले एकदमै ठुलो समस्या हो एसिया र अफ्रिकाको जहाँनिर बालविवाह छ होइन अनि त्यसपछि अब के हुने भयो श्रीमानले भने अब उसको त श्रीमानको यौन चाहनाहरू त उसले अब के भयो भने त्यो उसको श्रीमतीसँग पुरा गर्दैन नि अर्को मान्छेसँग पुरा गर्छ अब यसले के गर्यो भने एक्स्ट्रा मराइटल रिलेसनसिपहरू बढाउने भयो सामाजिक हिसाबमा अर्को समस्याहरू विकास हुने भयो विवाहेतर सम्बन्ध होइन विवाहेतर सम्बन्धको कुराहरू हुने भयो अनि घरमा चाहिँ आफ्नो श्रीमती त्यो पीडामा हुन्छ उसले काम गर्न सक्दैन सधैँभरि ऊ बिरामी हो होइन अनि त्यो उपचार गर्दाखेरि पनि त्यसको अपरेसन गर्दाखेरि पनि एकदमै अहिले सरकारले त्यस्तो अपरेसनहरू निशुल्क गरिदिएको छ तर सबै ठाउँमा त्यो एक्सपर्टिज छैन सबै मान्छेहरू त्यो आउँदैनन् जहाँनिर अपरेसन गरिन्छ भनेको छ त्यो आउँदैनन् त्यसले गर्दाखेरि हजारौँ मान्छेहरू गाउँमा अनि अथवा चाहिँ दूरदराजमा यो अवस्थामा आफ्नो जिन्दगी बिताइरहेछन् जसले बालविवाह गरेको छ होइन भइराखेको छ हामीले कुरा गर्दाखेरि यो छ तपाईँले काठमाडौँकै केही अस्पतालहरूमा जानुभयो भने यसको अपरेसनहरू भइरहेछ त्यो गाउँबाट दूरदराजबाट मान्छेहरूले थाहा पाएर आएकाहरू मात्रै अपरेसन हुने हो जो मान्छेले चाहिँ सूचना पायो त्यसको मात्रै अपरेसन हुने हो तर धेरै मान्छेहरूले सूचना पनि पाएको छैन यो त स्वास्थ्यमा पर्ने एक खालको नकारात्मक एउटा मात्रै कुरा गरेँ मैले अब अर्को कुरा के हुन्छ भने